माधव प्रसाद घिमिरे राष्ट्र सम्मानका साथ आर्यघाटमा राष्ट्रकविको दाह संस्कार। मङ्गलबार अपरान्ह 5:30 बजे लाइन्चौर स्थित निवासमा 101 वर्षका घिमिरेको निधन भएको थियो। घिमिरेको पार्थिव शरीरले सेनाको गाडीमा राखेर आर्यघाटसम्म पुर्याइएको र त्यहाँ नेपाली सेनाका पक्षबाट 21 जनाको न्यू नेपाल लाप्राक युट्युब च्यानल प्लिज सब्सक्राइब एन्ड क्लिक अन बेल आइकन फर नेक्स्ट भिडियो। ढुकुडी एवं सशस्त्र प्रहरीको 21 जनाको टोलीले उनलाई अन्तिम सलामी दिएको छ। यसअघिको भूप्रथम तथा रक्षा मन्त्री ईश्वर पोखरेलले बुधबार बिहान राष्ट्रिय झन्डा उडाएर घिमिरेप्रति सम्मान व्यक्त गरेको थियो। घिमिरेलाई मन्त्री परिषदको निर्णय अनुसार राष्ट्रपति विद्यादेवी भण्डारीले घिमिरेलाई विक्रम सम्वत 2074 सालमा नेपाली सेनाको मानवता सहायक भगीरथीको उपाधिबाट सम्मानित गरेकी थिइन्। बुधबार बिहान घिमिरेका ज्वाइँ डाक्टर हेमाङ राज अधिकारीले बिहानैदेखि केही मन्दिरहरू सहित धेरैजना आउनुभएको बताएका थिए। घिमिरे 2 सातादेखि गम्भीर बिरामी भएको र उनमा श्वास प्रश्वासमा समस्या देखिएको थियो। उनी प्रोकाइन्डिस रक्तजाप र मधुमेहको समस्याबाट पनि पीडित थिए। उनलाई अस्पताल लैजाने र ल्याउने गरिएको थियो। घिमिरेलाई राष्ट्रिय झन्डा ओढाएर सम्मान गर्दै ईश्वर पौडेलले घिमिरे नेपाली साहित्यमा विशिष्ट योगदान पुर्याएका छन्। उनी विक्रम सम्वत 2046 सालमा 1 वर्ष नेपाल प्रज्ञा प्रतिष्ठानमा कुलपति पनि भएका थिए भने त्यसपछि 1 दशक त्यहाँको उपकुलपति भई सेवा गरेका थिए। घिमिरेको जन्म विक्रम 1976 लमजुङको पस्तुनमा भएको थियो। 2 वर्ष अघि उनी गम्भीर बिरामी परेका थिए। उनको उपचार भारतमा पनि गरिएको थियो। माधव प्रसाद घिमिरेज्यूको यो अन्तिम विदाईको अन्तिम क्षण हामीले कामले दिइसकिएको छ र उहाँ त उहाँको आत्माको चिर शान्ति त्यसै गरी उहाँको परिवारमा हार्दिक समावेदना। अब केही बेरमा उहाँको पार्थिव शरीर पनि यो संसारबाट विदा हुनेछ र उहाँको यो पार्थिव शरीरको दाह संस्कारको यो अन्तिम समय हामीले तपाईँलाई देखाइरहेका छौँ। स्वर्गीय स्वर्गीय माधव प्रसाद घिमिरेज्यूको यो दाह संस्कार कार्यक्रम पशुपति आर्यघाट क्षेत्र भनेमा बस्न सफल राष्ट्रकवि माधव प्रसाद घिमिरेज्यूको विदाईको यो अन्तिम क्षण पशुपति आर्यघाटबाट हामी